www.filmikura.com. Filmikura, manoranjan pura. Utsahit, yo chodi chali besi utsahit bhayeko ho jasto lagirachha. Yo time bhayera pani hola ke lagbhag film ready nai bhayisakeko cha. यो अब यो एन्कोडिङ होला पठाउने कामहरू मात्रै बाँकी भएको छ कि त्यही पठाउनेलाई भएर यो सोध्ने समय अहिले धेरै पाइरहेको छु अनि त्यसले गर्दा चाहिँ यो होला कि त्यो होला भन्ने चाहिँ भइ नै रहेछ. पहिलेको लुटको बेलामा त्यतिखेर त यो मानसिक स्ट्रगल हुन्छ नि जुन रिलिज आउनुलाई छ, भोलि रिलिज छ, यो छ, के होला यो होला त्यो होला, न मैले टुल्केमा भोग्न पाएँ न टलकजुङ भर्सेस टुल्केमा भोग्न पाएँ, किनभने लास्ट दिनसम्म नै काम नै गरिरहेको थिएँ म त्यतिखेर. अनि त्यो भएको भएर पनि त्यो एक्साइटमेन्ट अघिल्लो रातको एक्साइटमेन्ट कस्तो हुन्छ नि झन् पर्खिँदाखेरिको अब भनौँ न त्यो चिज चाहिँ कस्तो खालको फिलिङ हुन्छ भन्ने कुरो नै मैले चाहिँ फिल गरेको थिएन. योचोटि चाहिँ फिल गरि पनि रहेको छु क्या म, किनभने अलिकति समय हुन्छ अनि कसैसँग बाहिर निस्क्यो भने अलिकति इन्टरेक्सन बढ्छ. बाटोमा हिँड्दाखेरि पनि मान्छेले भेट्दाखेरि ल है दाइ खतरा पनि मनाए होला है दाइ बा म त एकदम एक्सपेक्ट गरेर बसिरहेको छु भन्छ त्यसै तर्साइदिने काम भइरहेछ यहाँनिर. त्यो तर्सी पनि रहेछु बेला बेलामा. हात त मैले दुईतिर होइन धेरै ठाउँमा हाले जस्तो लाग्छ मलाई नि होइन आफैलाई यो फिल भएकै कुरा हो मलाई पनि. तर त्यही हो कि जानेको कुरा त्यो हे त्यो गरेको कुराहरू राम्रो देखिएको छ कि छैन भन्ने कुरा चाहिँ इम्पोर्टेन्ट हो जस्तो लाग्छ. अनि राम्रो देखिएको छैन र यसो हेर्दाखेरि नै म आफैलाई नै डिसपोइन्ट हुने जस्तो काम भयो भने त अवश्य म गर्न छोडिहाल्थेँ. अनि यही कुरामा चाहिँ लाई लिएर चाहिँ कस्तो छ भने मैले यो जति पनि केमियो र गेस्ट अपियरेन्सहरू गरेको छु नि त्यसले गर्दा खास धेरै लागेको हो. त्यो नगरेको भए त सायद ठिकै थियो होला, दुईवटा तिनवटा एक्टिङको हिसाबले दुईवटा फिल्म हुन्थ्यो होला, फिटकिरी र कबड्डी हुन्थ्यो होला. अनि अब यो दुई रुपियाँ जुन पछि हुन लाग्छ त्यसको चाहिँ लगभग तेस्रो जस्तो हुन्थ्यो होला. त्यो नभइसके पछाडि यहाँ सबैजना फिल्म फेटर्निटी भनेको यस्तो छ कि सबै चिन्जान नै हुनुहुन्छ. अनि उहाँहरूले ल एउटा रोल चाहिँ गर्नुपर्छ भनिसके पछाडि होइन दाइ गर्दिनँ भनेर भन्न पनि सकिँदैन. अनि नगरौँ गर्दिनँ दाइ भनेर भन्दाखेरि पनि कोही सुन्नेवाला छैन नि यहाँनिर. अनि त्यो भएको भएर चाहिँ यदि मेरो कारणले कसैलाई हेल्प हुन्छ भने मैले किन नगर्नु, मैले चाहिँ सोचेको त्यति मात्रै हो. त्यसले गर्दा म आफैले प्लस पोइन्ट पनि भइरहेको होला होइन, अलिकति नेगेटिभ पनि भइरहेको होला, त्यो त आफ्नो पाटोमै छ. तर गरिसके पछाडि चाहिँ फुल एफोर्ट नै दिनु खोज्छु. अनि अब म चिनिँदाखेरि पनि खास डाइरेक्टर बन्न आएको मान्छे कहाँबाट गाइ पनि रहेछ, नाचि पनि रहेछ, फिल्म पनि खेलिरहेछ, यो पनि गरिरहेछ, त्यो पनि गरिरहेछ भन्ने किसिमको आरोप चाहिँ मलाई आइरहेछ. र सायद मैले त्यो चिज चाहिँ पोजिटिभली नै लिइरहेको छु अहिलेसम्म. गति छाडेर मान्छेले थुक्क के काम गरेछ यस्तै भन्ने काम चाहिँ गर्दिनँ. तर डिसेन्ट किसिमको काम निकाल्न सकिन्छ जस्तो लाग्यो भने चाहिँ यो गरिरहँदाखेरि पनि त्यति खास प्रब्लम त नहोला. तर मेन फोकस चाहिँ डाइरेक्सन नै हो अझै पनि मेरो. अबको दिनहरूमा चाहिँ तपाईँले फिल्टर भएको काम चाहिँ देख्न पाउनुहुन्छ नि, किनभने त्यति धेरैमा म देख्नेवाला छुइनँ. अब चाहिँ कसैले आएर ल यति गरिदिनु पऱ्यो है भनेर भन्यो भने हस् अहिले सक्दिनँ भन्ने नै पक्षमा छु. सिधै नै नाइ भन्न पनि सिक्नुपर्ने रहेछ यो फिल्डमा, त्यो चाहिँ फिल हुँदैछ बिस्तारै. सिक्वेल बनाउनु खास सजिलो हो क्या, कुनै क्यारेक्टरलाई नयाँ क्यारेक्टर क्रिएट गर्नलाई पो गाह्रो हुन्छ. भएकै क्यारेक्टरलाई चाहिँ एक्स्ट्रा फिचर्सहरू थपिदिन चाहिँ त्यति साह्रो गाह्रो हुँदैन रहेछ. र त्यो चाहिँ त्यो मामलामा चाहिँ मलाई सजिलै भएको छ. सबभन्दा गाह्रो पक्ष भनेको चाहिँ अहिले जति पनि टुमा आएर जति पनि एक्टर्सहरू छन् होइन, सबैजना चाहिँ आफ्नो किसिमले इस्ट्याब्लिस वेल इस्ट्याब्लिस एक्टर्स चाहिँ सबैभन्दा व्यस्त एक्टर्सहरू हुनुहुन्छ. अनि पहिला चाहिँ सबैजना म पनि आफै पनि फुर्सदमा थिएँ, दाइहरू पनि सबैजना फुर्सदमा हुनुहुन्थ्यो र त्यो टाइमिङको मामलालाई लिएर चाहिँ प्रब्लम नै हुनुहुन्थ्यो. अहिले चाहिँ सुटिङकै टाइम मिलाउनलाई पनि गाह्रो भएको थियो, यो डबिङको पनि मिलाउनु पनि गाह्रो. अहिले पब्लिसिटीमा यहाँ कोही हुनु न म मात्रै छु होइन, यो सबै चिज चाहिँ अब त्यो एक किसिमको उहाँहरू यो ठाउँमा पुग्नु भएको छ होइन, त्यो चिज चाहिँ खुसी लाग्छ. अनि टाइम मिलाउनु नसक्दाखेरि बेला बेला चाहिँ दिक्क लाग्दो रहेछ तरिका, एक्लै मात्र कहाँ कहाँ दौडिनु भन्ने जस्तो फिलिङ चाहिँ हुन्छ. सो तर खुसी नै छु, त्यही पनि त्यस्तो साह्रो अप्ठ्यारो त मलाई लागेन, किनभने सबै चिज चाहिँ हामी मिलेर नै पहिला पनि मिलेर नै गरेको, योचोटि पनि मिलेर नै गरेका छौँ. अनि सायद फिल्ममा त्यो चिज पनि देखिन्छ होला, अलिकति दुःख गरेका छौँ.
धेरै स्टारहरू हुन्छ नि त कहाँ कहाँ आइसक्यो भेटाउनै गाह्रो प्रश्न गर्दा त्यसले गर्दाखेरि चलचित्रलाई कस्तो उहाँहरू भएको भए के फरक पर्छ नहुँदा के हो ए हुँदा र नहुँदा त एकदमै धेरै फरक पर्छ खास भन्यो भने फिल्मलाई कुनै पनि फिल्मको पब्लिसिटीमा यदि कलाकार हुँदैन भने चाहिँ त्यो फिल्मले पाउनुपर्ने हाइप त्यो फिल्मले पाउनुपर्ने जुन बाहिर इन्फर्मेसन फ्लो गराउन सक्ने केपेबिलिटी हुन्छ नि त्यो चाहिँ स्वाट्टै लगभग मैले देखेको चाहिँ अलमोस्ट 50% नै घटेर जान्छ क्या अनि त्यो हुँदाखेरि फिल्मलाई चाहिँ लुटलाई लिएर त्यति धेरै अलिकति गाह्रो कम होला अरूको अरू फिल्महरूभन्दा किनभने यसलाई लिएर चाहिँ मान्छे हेर्ने मान्छे आफैले पनि एक लेभलको इन्ट्रेस्ट राखेको फिल्म र त्यो कलाकारहरूको बारेमा त्यो पात्रहरूको बारेमा त्यो क्यारेक्टरहरूको बारेमा सबै चिज थाहा भएको हुनाले पनि अलिकति गाह्रो चाहिँ कम भएको हो तर गाह्रो चाहिँ गाह्रो नै हो कि कोही पनि नहुँदाखेरि कसको कसलाई लिएर चाहिँ मान्छेलाई मान्छेमा त्यो एक्साइटमेन्ट क्रिएट गराउने त्यो प्रब्लम चाहिँ हुन्छ अनि सायद यो टाइमहरू चाहिँ छुट्याउनुपर्छ जस्तो नै लाग्छ होइन हिजो अस्ति भर्खर म पूर्व गएर आएँ एउटा प्रोग्राममा दया दाईलाई लिएर टाइम यस्तो छ कि एकजनालाई एकतिर लिएर गयो अर्को अरू अरू सुटिङमा हुनुहुन्छ कोही कहाँ छन् कोही कहाँ छन् यो मिलाउनै एकदम गाह्रो चाहिँ भइरहेछ तर सायद हामीले अब फिल्म बनाउँदाखेरि पब्लिसिटीको लागि पनि एउटा टाइम फ्रेम छुट्याएर चाहिँ एक्टरहरूसँग त्यो कुराहरू पनि गर्नुपर्छ होला सायद यो चिज चाहिँ मैले फिल गरेँ सबै त्यो अब उहाँहरूको कुरालाई चाहिँ मैले वकालत गर्नै मिल्दैन होइन न मैले डिफेन्ड गर्न मिल्छ यति हो कि हामी सबैलाई चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ आइदिए हुन्थ्यो है अनि मैले आउनै पर्छ भनेर कसैले पनि फोर्स गर्न सक्दिनँ क्या यो चिज चाहिँ म माधवले भन्नु सक्नुहुन्छ होला त्यो चिजहरू म चाहिँ अलिक भन्न सक्दिनँ त्यो ठाडो किसिमले तर आइदिए हुन्थ्यो भन्ने चिज चाहिँ हुन्छ सो यो चिजले गर्दा खास मलाई त त्यति धेरै नराम्रो नलागेको होला जति प्रड्युसरलाई लागेको हुन्छ त्यो चिजहरू होला तर सबैले समय मिले जति चाहिँ कोसिस गरि नै रह जस्तो लाग्छ अब अहिले म आफैलाई थाहा छ कि को कता कता बिजी छन् भनेर पनि थाहा छ अनि त्यो भएर पनि हो अलिअलि चाहिँ अब अप्ठ्यारो त हुन्छ के गर्ने हो काम त चलाउनु परिरहेछ त्यही नै क्यारेक्टरहरू सबै हुनुहुन्छ त्यही नै परिवेश छ अलमोस्ट कथामा पनि त्यसलाई कन्टिन्यू भएको गरेर बदलाको भावनामा जान्छ भन्ने बुझाइ छ त्यसलाई क्लियर गर्दाखेरि के के चिजले यो दुई फरक छ किन किन हेर्ने भनेर के के किन हेर्ने भनेर भन्न थाल्यो भने चाहिँ कता फुत्किँदै जान्छ तर त्यही हो त्यो अगाडि उहाँ नि हेरिसकेको मान्छेहरूलाई चाहिँ के थियो भने चाहिँ यसको पक्क पनि दुई आउँछ है भन्ने किसिमको हिसाबले चाहिँ फिल्म छोडिएको थियो त्यतिखेर छोड्दाखेरि एब्रप्ट एन्ड पनि गरिरहेको छ अलिकति एक हिसाबको ओपन एन्ड पनि छ खास भन्ने फिल्म अनि सिक्वल बनाउँदाखेरि त्यो कुराहरू चाहिँ मैले अगाडिदेखिको सबै चिजहरू चाहिँ जोडेर ल्याएँ यहाँसम्म अनि त्यो क्यारेक्टर्सहरूको ग्रोथ होइन उनीहरूले भोगिरहेको समय उनीहरूले अहिले के गरेर आउला किनभने यो पिल्सिने मान्छेहरूलाई र त्यो किसिमको क्यारेक्टर छ भने चाहिँ उनीहरूमा सबभन्दा बेसी हाबी हुने भनेकै सायद बदलाको भावना नै बेसी हुन्छ होला न कि म छुटेँ भने या फुत्केँ भने बाहिर गएर के गर्छु होला त होइन म एउटा के काम गर्छु होला भन्ने भन्दा पनि मलाई जसले फसायो त्यसलाई म बदला लिन्छु बदला कसरी लिन्छु भन्ने चाहिँ तिनीहरूको प्लानिङको फेज हो र त्यही समयमा जोसँग बदला लिन्छु भनिरहेको छ त्यो मान्छे पहिला कहाँ थियो अहिले कहाँ पुगिसक्यो होला या कि त पहिलाभन्दा तल गएको नै भइसक्यो कि त्योभन्दा धेरै माथि चढेर गइसक्यो होला किन त्यो समयले पनि त्यसरी दिइरहेको चिजहरू छ होइन अनि त्यो स्टोरीलाई चाहिँ एउटा मुसा बिरालोको खेलको हिसाबमा राखेको छु मैले खास होइन यस्तो क्यारेक्टरहरू छ जसले चाहिँ एकअर्कालाई देखिसहँदैन देख्ने बित्तिकै कि झडप हुन्छ कि लखेटा लखेट हुन्छ केही न केही घटना चाहिँ घट्छ त्यहाँनिर अनि त्यो मुसा बिरालोको खेल चाहिँ राखि नै रहेको छु अनि सँगसँगै उनीहरूले बदला कसरी लिन्छन् त अब त्यो प्रोसेसलाई चाहिँ मैले इन्ट्याक्ट नै राखेर चाहिँ इन्ट्रेस्टिङ नै बनाउने कोसिस गरेको छु कि अनि त्यो भएको भएर पनि सायद अब एक त सबभन्दा राम्रो माइलेज भनेको गीतले ठमेल बजारले दिइरहेछ होइन अनि त्यो चाहिँ क्यारेक्टर्सहरू नै एउटा ठाउँमा जाने भइसके पछाडि त्यो पहिलाकै लोकेसनलाई पहिलाकै ठाउँहरूलाई र इभन पहिलाको गीत र गोपले किन जान्थ्यो त्यहाँ र अहिले किन गयो भन्ने चिजहरू पनि फिल्ममा एक्सप्लेन गरेको छ क्या त्यो चिजहरू र ट्रेलरले चाहिँ जुन उत्सुकताका साथ दर्शकहरू कुरिरहनु भएको थियो त्यो चिज चाहिँ केही हदसम्म चाहिँ फुलफिल गर्यो कि भन्ने लागिरहेको छ सायद त्यसको लागि एउटा रमाइलो फिल्म हेर्नको लागि चाहिँ लुट्टु हेर्नुपर्छ होला सायद होइन अब त्योभन्दा बेसी चाहिँ
समीक्षाहरूले लेखेपछि मैले पनि थाहा पाउँछु होला के को लागि हेर्नु पर्ने रहेछ। हजुर, थपिएको पात्र खास भन्यो भने यो जति पनि कलाकारहरू देख्नुपर्छ सबै लुट वानमा छन् क्या, कोही पनि नै नयाँ थपिएको कलाकार त्यस्तो कोही पनि छैन। एकजना थपिनु भएको भनेको अलिसाजी हो नयाँ वान मा नभएर टूमा, अनि अर्को चाहिँ सरिता शाहजी हुनुहुन्छ, उहाँहरू दुईजनामा थपिएको, नत्र कामेश्वर पनि पहिलाकोमा पनि थियो, विपिन पनि पहिलाकोमै थियो होइन। अनि उनीहरूको क्यारेक्टर चाहिँ एकदम सानो सानो रोलहरूमा थियो त्यतिखेर, अनि योचोटि चाहिँ त्यही क्यारेक्टर्सहरूको ले चाहिँ अहिलेको समयमा कतिको प्रगति गरेर उनीहरूको त्यो प्रोग्रेस चाहिँ देखाएको छ फिल्ममा। त्यो भावनाले चाहिँ धेरैलाई थाहा छैन रहेछ नि, म भन्दाखेरि पनि ए नयाँ रहेछ नि है भन्ने किसिमकोहरू हुँदो रहेछ। तर त्यो कि वान नहेरेर वानमा पनि याद नभएको क्यारेक्टर्सहरूलाई चाहिँ टूमा चाहिँ त्यो स्पेस दिएर ल्याएको हो खास। सायद त्यो विपिन दाईको अथवा अन्य क्यारेक्टरहरूको जुन पछिल्लो समयको भ्यालु बढ्दै गएको छ त्यसले पनि क्यास गर्नु खोज्नु भएको। क्यास त होइन, यो चाहिँ विपिनलाई नै सोध्यो भने पनि थाहा हुन्छ होइन, लुट सिक्वल कुनै दिन बन्यो भने भनेर मैले विपिनको, किनभने त्यस पछाडि त्यतिखेरसम्म विपिनलाई चिन्दैन थिएँ, अनि विपिनलाई त्यो काम गरिसके पछाडि ऊ त्यो रोलमा हुनुपर्ने मान्छे होइन भनेर चाहिँ काम गरिसकेपछि मलाई थाहा भएको थियो होइन। अनि म विपिनसँग भेट्दा पनि कुरा गरेको थिएन त्यतिखेर, नि यदि यो क्यारेक्टर सिक्वल बन्ने भयो भने यो क्यारेक्टर त्यतिखेर यस्तो हुन्छ भनेर चाहिँ उसलाई चाहिँ मैले भनेको थिएँ क्या विपिनलाई। उसको नाम पित्तल हुन्छ किन भन्दाखेरि चाहिँ झगडा गरिरहने क्यारेक्टर, दाँत फुस्किसकेको अनि सुनको दाँत लाउने हुन्छ, तर आकुले उसको ग्रुपहरूले चाहिँ जहिले पनि उसलाई त्यो पित्तलको दाँत लगाएर फुर्ती नलगा भन्ने किसिमकोहरू गर्छ, त्यो किसिमको क्यारेक्टर हुन्छ भनेर चाहिँ मैले त्यतिखेरदेखि नै भन्ने गर्थेँ क्या। जब जति बेला मलाई लुटको सिक्वल बन्छ कि बन्दैन भन्ने पनि थाहा थिएन, तर कुनै दिन बन्यो भने चाहिँ यो क्यारेक्टर त्यसरी प्रोग्रेस हुन्छ होला है भनेर भनेको थिएँ क्या। सो मैले चाहिँ त्यसरी भने त अब क्यासिन भन्ने त अब ठिकैको जात्राले भर्खर एक दिन धुमधडाका मचाइरहेको थियो, पशुपति प्रसादले जो सबै क्यारेक्टर्सहरूलाई कुनै न कुनै ठाउँमा ल्याएछ भने अब क्यासिन नै सम्झौँ। लुटले चाहिँ लुटले स्थापित गरेको त्यो कलाकारदेखि निर्माता निर्देशकसम्मको जुन स्टार्डम छ जसले गर्दा चाहिँ तपाईँहरू ब्याज खाएर मजाले हिँडिरहनु भएको छ, भोलि गएर लुट दुईको त्यो व्यापारिक नतिजा त्यो स्टार्डमलाई केही असर गर्छ कि गर्दैन? व्यापारिक नतिजाले कस्तो पोजिटिभ वेमा असर कि नेगेटिभ वेमा असर? नेगेटिभ त अब लुट दुईको व्यापार फस्कियो भने त तपाईँहरूको जुन एउटा स्टार्डम थियो चार वर्षसम्म जुन ब्याज खाइरहनु भएको थियो, भोलिका दिनमा करियरको हिसाबमा पनि निर्देशकदेखि कलाकारलाई कलाकारहरूलाई त त्यो धेरै नगर्ला जस्तो लाग्छ मलाई, किनभने उहाँहरूको फिल्म आउँछ जान्छ र एउटा नभए पनि अर्कोले चाहिँ गरिरहन्छ, किनभने वर्षमा उहाँको लगभग पनि तिनवटा चारवटा या दुईवटा भए पनि तिनवटा भए पनि फिल्महरू रिलिज भइरहन्छ। त्यति मात्रै कुनै एउटा फिल्मले काम गरिदियो भने कलाकारहरूलाई चाहिँ काफी हुन्छ जस्तो लाग्छ, तर निर्माताहरूलाई चाहिँ बिजनेसको हिसाबले चाहिँ अलिकति घाटा हुनसक्छ। तर यति कुरा चाहिँ तपाईँ ढुक्क हुनुहोस्, लुट टूको निर्माता अलरेडी सेफ भइसकेका भएर चाहिँ खासै धेरै ठुलो प्रब्लम नहोला, अनि उहाँहरूलाई यति हो कि प्रफिट हुनु त्यो भएन भन्ने मात्र उत्यो हुन्छ होला। अनि सबैभन्दा मलाई चाहिँ प्रब्लम के हुन्छ भन्दाखेरि त्यो एक्सपेक्टेसनले गरेर मिट नभएको कुरा होइन, अनि राम्रै सोचेको थिएँ यो मान्छेलाई पनि यो पनि आलु नै रहेछ भन्ने किसिमको फिलिङ दर्शकमा आउनु भनेको चाहिँ मेरो करियरको लागि चाहिँ नराम्रो हो र म पर्सनलीलाई पनि च्यालेन्जिङ हो जस्तो लाग्छ क्या, किनभने मैले फेरि पनि अर्को फिल्म बनाउँदाखेरि आफूले आफूलाई प्रुभ गर्ने हिसाबले नै बनाउनुपर्छ। जबकि मैले हरेक फिल्ममा एफर्ट दिने हिसाबले चाहिँ त्यही लेभलको एफर्ट लगाइरहेको हुन्छु, मेरो हरेक फिल्ममा चाहिँ म कतै पनि कमजोरी नहोस् भन्ने नै सोचिरहेको हुन्छु। अब जति एफर्ट लगाए पनि कहिले खुस्किन्छ कहिले तन्किन्छ भन्ने जस्तै कुराहरू हुन्छ जस्तो लाग्छ कि, तर त्यही हो कि मलाई चाहिँ हुन्छ नि सायद मैले यो जिन्दगीभरि नै सुख चाहिँ पाउँदिनँ जस्तो लाग्छ। मैले जुन फर्स्ट फिल्मले नै जुन ठाउँमा मलाई पुऱ्याइदियो नि त्यो कारणले गर्दाखेरि म आफूले आफूलाई पनि अलिकति सम्हालेर लानुपर्छ होला भन्ने त्यतिको चाहिँ मलाई लाग्छ कि। www.filmikura.com फिल्मी कुरा मनोरञ्जन पुरा।